La, namaskar, sati haru. Yo kukhra chai mero 3 mahina pugeko kukhra haru herna hola. Kesto haru pani chha. Aphne aphne para ko kukhra haru chha. Pothi pothi chha dherai chha. Bhale chha euta dirama chha herna hola 3 mahina ko bhale yo. Maile sadharan tarikale swastha tarikale kukhra paleko chu herna hola hai sati haru. अब इनाले अन्डा पार्छ इनाको अन्डाको भाउ एकदमै महँगो छ 700 रुपैयाँ 650 रुपैयाँ क्रेट छ एक क्रेटको अनि यही कुखुराहरुको इनारबाट म बच्चा पनि बनाउँछु हेर्नु होला यहाँ 800 कुखुरा छ रमाइलो हुन्छ यसरी पाल्नलाई हेर्नुस् कुखुरा 3 महिना पुगेको अलिअलि ख्याक ख्याक गर्दा सीआरडी लागेको छ अलिअलि चिसो अब जाडो र जाडो महिना र अब जाडो महिना आउने बेला भयो गर्मी महिना हराएर जाडो महिना आउने बेला भयो त्यो भएको कारणले कुखुराले अलिअलि अब ख्याक ख्याक लागिरहेछ थोरै थोरै औषधि खुवाउनु पर्छ ठीक भइ जान्छ हेर्नु होला कुखुराहरु पोथी पोथी चाहिँ सबै धेरै एउटा दिनमा त भालेहरु अब एक महिनापछि अन्डा पार्छ यिनीहरूले अब जाडो र गर्मीको महिना हट्ने बेला भएको कारणले गर्दाखेरि अब यो कुखुराहरुलाई चाहिँ जति सक्दो औषधिहरू अथवा वातावरण चेन्ज हुने बेलामा चाहिँ अलि ख्याल गर्नुपर्छ दानाहरू पनि एकैछिन चेन्ज गर्नु हुँदैन त्यो भएको कारणले गर्दा चाहिँ सबै कुरो ख्याल गरेर राम्रोसँगले गरे भने कुखुराबाट पनि राम्रोसँगले पैसा कमाउन सकिन्छ फाइदा छ फाइदा नहुने कुरै छैन मेहनत गर्नुपर्छ हैन त्यति भाले एउटा रहेछ यो है खेल्दै छ हो हेर्नुस् यस्तो छ कुरा साथीहरु कुखुरा पाल्नको लागि त्यति धेरै गाह्रो छैन राम्रोसँगले बुझेर पाल भने हुन्छ अहिले त यसको बजार पनि एकदम अथाह छ बजारको कुनै टेन्सन नै छैन बजार पनि धेरै छ राम्रोसँगले पाल भने फाइदा पनि छ है साथीहरु हेर्नु होला तपाईँहरूलाई पनि यस्तै कुखुराहरूको चल्ला चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला 9860844054 मैले कुखुरा सम्बन्धीको भिडियो धेरै हालेको छु हेर्नु होला कसरी पाल्ने के औषधि खुवाउने होइन कसरी हुर्काउने कुन तरिकाले हुर्काउने के भ्याक्सिन लाउनु सबै भिडियोहरू मैले बनाएको छु यो sati.com युट्युब च्यानललाई सब्सक्राइब गरेर तल हेरेर पनि सक्नुहुन्छ ए टु जेड सम्पूर्ण कुराहरू कृषि सम्बन्धीको आइडियाहरू तपाईँले जान्नुहुन्छ हेर्नु है साथीहरू ल यति भन्दै म बिदा हुन्छु हस्त नमस्कार